सो गाइस आजको टपिक चाहिँ थाहा पाइसक्नु होला थम्बनेल हेरेर। विशेष गरेर आजको टपिक चाहिँ नयाँ युट्युबरहरू र पुरानो युट्युबर पनि जसको धेरै सब्स्क्राइब छ अनि भिडियोहरू पनि सर्चिङ गर्दा आउँछ तर च्यानल सर्चिङ गर्दा आउँदैन, तिनीहरूको लागि चाहिँ एकदमै हेल्पफुल रहेको छ। आजको टपिक चाहिँ आफ्नो च्यानललाई सर्चिङ लिस्टको टपमा कसरी ल्याउने भनेर देखाउन गइरहेको छु, लाइभ प्रुफ सहित है। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मैले मेरो च्यानल सर्चिङ गर्छु, हेर्नुस् है त, यसरी टपमा मेरो च्यानल नै खुल्छ। यस्तै गरेर तपाईहरुले पनि आफ्नो च्यानल टपमा ल्याउन सक्नुहुन्छ, तर अलिकति केही सिस्टमहरु फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि आज मैले यो भिडियोमा बताउन गइरहेको छु। भिडियो चाहिँ अलिक स्किप नगरेर हेर्नु होला। देख्न सक्नुहुन्छ यहाँ मेरो च्यानल चाहिँ मैले सर्चिङ गरिरहेको छु, टेक्निकल विकास 3.0 टपमा आइरहेको छ, त्यो माथि टपको मेरो च्यानल नै हो। यसरी तपाईहरु पनि आफ्नो च्यानल टपमा ल्याउन सक्नुहुन्छ, तर त्यसको लागि केही सिस्टमहरु फलो गर्नु होला। देख्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ आफ्नो सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरो चाहिँ आफ्नो च्यानलको नाम चाहिँ युनिक हुनुपर्छ है। सो गाइस भिडियो स्टार्ट गरौँ। मोबाइलको लाइभ स्क्रिनमा जाउँ है त। क्रोम ब्राउजरमा जानुपर्छ है त्यसको लागि मोबाइलको। त्यसपछि सर्चिङ बारमा सर्च गर्नु होला YouTube। YouTube लेखेपछि अटोमेटिक यो पेज खुल्छ है। YouTube लेखेर सर्चिङ गर्ने भने अटोमेटिक यो youtube.com app.desktop यो वेबसाइट खुल्छ। यसरी यो वेबसाइट खुल्छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि माथिको 3 डटमा क्लिक गर्नु होला है। एन्ड्रोइड मोबाइलवालाले है, एन्ड्रोइड मोबाइलवालाले माथिको 3 डटमा क्लिक गर्ने। 3 डटमा क्लिक गरेपछि तल डेस्कटप साइट छ, हो त्यो डेस्कटप साइटको खाली बक्समा टिक लगाउनु होला, क्लिक गर्नु होला है। मैले लगाएँ। त्यसपछि अटोमेटिकै यसरी फेरि रिलोड भएर अर्को पेज खुल्छ है। त्यसपछि यता कुनामा पोस्टमा आफ्नो तपाईको जुन नयाँ च्यानल बनाउनु भएको अथवा नयाँ पुरानो तपाईको च्यानलको लोगो देखिन्छ यहाँनिर, यसमा क्लिक गर्नु। यो च्यानलको लोगोमा क्लिक गरिसकेपछि त्यसपछि यस्तो अप्सन आउँछ है, युअर च्यानल भन्ने। युअर च्यानलमा क्लिक गर्नु होला। त्यसपछि यस्तो च्यानलमा गइसकेपछि त्यसपछि आउँछ युअर च्यानल खोलेपछि कस्टमाइज च्यानल आउँछ है। मैले जहाँनिर रातो रातो घेरा लगाएको छु त्यहाँनिर चाहिँ क्लिक गर्दै जानु होला है त। लोडिङ हुँदैछ, मेरो अलि नेट स्लो भएको कारणले लोडिङमा अलि बढी समय लिइरहेको छ। अनि मैले चाहिँ यो जुम गर्दै देखाइरहेको छु है। अनि यहाँ कर्नरमा सानो त्यस्तो यो अप्सन खुल्छ, अनि कर्नरमा सानो सेटिङको अप्सन देखाएको छ। यसलाई जुम नगर्नु होला, जुम गरेपछि हट्छ है। अनि यो सेटिङमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यसपछि दोस्रो नम्बरमा च्यानलको अप्सनमा है, च्यानलमा अप्सन गरिसकेपछि यहाँ माथिपट्टि कन्ट्री हो, यो त सिलेक्ट गरिसक्नु भएको हुन्छ तपाईहरुले आफ्नो जुन कन्ट्री हो। यहाँ किबोर्ड लेखेको छ नि, यो चाहिँ एकदम महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरु है। किबोर्ड चाहिँ तपाईको आफ्नो च्यानलको नामहरु जुन च्यानलको जसरी नाम लेख्नुहुन्छ नि त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले लेखेको छु टेक्निकल विकास 3.0 अलग अलग, टेक्निकल विकास अलग अलग लेखेको छु नि, यसरी अलग अलग लेख्नु होला। र जुन क्याटेगोरीको च्यानल हो त्यो क्याटेगोरीको भिडियोहरुको बारेमा पनि लेख्न सक्नुहुन्छ तपाई। जस्तै मेरो टेक भिडियो, एजुकेसन भिडियो, टेक रिलेटेड भिडियो यसरी लेखेको छु हैन, अल टेक्नोलोजी भिडियोज। तपाईहरुले चाहिँ आफ्नो म्युजिक सम्बन्धी म्युजिक, ब्लग सम्बन्धी ब्लग यसरी यसमा एड गर्न सक्नुहुन्छ यसरी है। अनि यसमा चाहिँ 500 वर्डको यो चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ, यो लेख्नु भएन भने सर्चिङमा आउँदैन। यस्तै गरेर 3 वटा सेटिङ गर्नुपर्ने हुन्छ, तपाईलाई म सिकाइरहेको छु। यो 1 नम्बरको भयो है। यसमा चाहिँ आफ्नो किबोर्ड एकदम सही तरिकाले लेख्नु होला आफ्नो किबोर्ड। अनि किन जुन चाहिँ तपाईको क्याटेगोरीको च्यानल हो त्यो क्याटेगोरीको भिडियोहरु, अनि सेभ गर्ने है। यहाँ सेभ भयो, हामी देख्न सक्छौं। त्यसपछि फेरि हामी सेटिङमा जान्छ, त्यही सेटिङमा है। फेरि सेटिङमा गएपछि त्यसपछि अपलोड डिफल्टमा है, अपलोड डिफल्टमा गइसकेपछि यहाँनिर बेसिक इन्फोमा टाइटल छ, डिस्क्रिप्सन छ, देख्न सक्नुहुन्छ। अनि तलतिरपट्टि यहाँ ट्याग छ, हामी देख्न सक्छौं। अनि यहाँ चाहिँ यसरी यहाँ ट्याग छ, हामी देख्न सक्छौं। यो ट्याग यो ध्यान दिनुपर्ने, यो ट्याग पनि ध्यान दिनुपर्छ एकदम है। यहाँ ट्यागमा चाहिँ आफ्नो ह्याशट्याग बनाउने, आफ्नो च्यानल हालेर। जस्तै मैले हालेको छु च्यानल अब टेक्निकल विकास, यसरी ह्याशट्याग हालेको छु। त्यही हिसाबले तपाईले पनि आफ्नो च्यानल सम्बन्धी ह्याशट्याग हाल्नु होला। अनि आफ्नो कुन क्याटेगोरीको भिडियो पर्छ त्यो क्याटेगोरीको भिडियो सम्बन्धी ह्याशट्याग हाल्नु होला। 2-4 वटा 4-5 वटा ह्याशट्याग एड गर्न सक्नुहुन्छ। अनि यसमा एड गरेको ह्याशट्याग चाहिँ तपाईले अपलोड गरेको भिडियोमा डिस्क्रिप्सनमा अनिवार्य हाल्नुपर्ने हुन्छ है। अनि अपलोड गरेको भिडियोको डिस्क्रिप्सनमा अनिवार्य हाल्नु होला। र अपलोड गर्दाखेरि डिस्क्रिप्सन, टाइटल, ट्याग हुन्छ नि, ट्याग्समा चाहिँ अनिवार्य हाल्नु होला है त, नबिर्सिएर। यदि त्यसो गर्नुभयो भने चाहिँ तपाईहरुको च्यानल पनि टपमा आउन सक्छ। अनि भिडियोमा जसरी फलो गर्नु भनेको छु त्यसरी नै फलो गर्नुभयो भने तपाईको च्यानल पनि
टपमा आउँछ। अनि यसरी जुन जुन स्टेप बाई स्टेप मैले सिकाइरहेको छु त्यो स्टेप बाई स्टेप तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरूको च्यानल पनि एकदम टपमा आउँछ है त। यति सेटिङ गरिसकेपछि तपाईँहरूको च्यानल अब केही समय लाग्छ सेटिङ गर्न, साथै तुरुन्तै त आउँदैन, केही समय लाग्छ। अनि भिडियो चाहिँ तपाईँहरूले अपलोड गरिरहनुपर्छ है। भिडियो चाहिँ 5-6वटा 6-7वटा अपलोड गरिरहनु, भिडियो अनुसार पनि फरक, के अरे भिडियो नहालेर डाइरेक्टै च्यानल सर्चिङ पनि आउँदैन, भिडियो पनि हालिरहनुपर्छ। भिडियो हालेपछि तपाईँको च्यानल एकदम टपमा। के यो सेटिङ मिलाएको 3-4 घन्टा 4-5 घन्टा अथवा 1 दिनसम्म लाग्छ, त्योभन्दा पछाडि जाँदैन, 1 दिनसम्म लाग्छ। त्यसपछि तपाईँको च्यानल 100% वर्क गर्छ। एकपल्ट विचार गर्नु होला। यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरूको साथ र सपोर्टको सधैँ जरुरत पर्नेछ मलाई। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो गाइज, त्यसपछि यस्तै युट्युब रिलेटेड, टेक्निकल रिलेटेड भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब कमेन्ट गर्नु होला। ओके।